यो बिक्रीमा रहेको जग्गा काठमाडौँ जिल्ला शंकरापु नगरपालिका 1 नम्बर 4 सुन टोलमा रहेको तीन रोपनी आठ आना जगह रही कुछ है यो तीन रोपनी आठ आना जगह बाटो माथी को जगह रही कुछ है यो जगह को संपूर्ण जानकारी र कस्तो ठाउँ मा रही कुछ है संपूर्ण जानकारी तपाईहरु माझमा राख्न लागिरहेको छु र यो जगह मा कसरी पुग्न सकिन्छ बाटो को दृश्य पनि तपाईहरु माझ राख्न लागिरहेको छु तपाईले पूरा भिडियो हेर्नु होला र तपाईलाई मन परेमा तपाईले सिधै जग्गा धनीलाई सम्पर्क गरेर यो जग्गा किन्न सक्नुहुनेछ जसमा मैले जग्गा धनीको सिधै नम्बर राखिदिएको छु र अब हामी यो जग्गा भएको ठाउँ तर्फ जाँदै छौ यतिखेर हामी यो चावेल चोक रहेका छौँ रिङ रोड साबेल चोकको दृश्य तपाईँले देखिरहनु भएको छ अब यहाँबाट हामी अगाडि बढ्छौँ यतिखेर हामी यो जोरपाटी चोकमा आइपुगेका छौँ जुन जोरपाटी चोकबाट चाहिँ हामी अब यो साँखुतर्फ चाहिँ लाग्छौँ जुन बाटोको दृश्य तपाईँले देखिरहनु भएको छ यतिखेर हामी यो साँखु प्रहरी चौकी आयौँ प्रहरी प्रभाग साँखुमा चाहिँ आइपुगेका छौँ जुन यो साँखु बजारको दृश्य पनि तपाईँले देख्न सक्नुहुनेछ जुन हेर्नुहोस् त र यहाँबाट चाहिँ हामी यो शाली नदीतर्फ लाग्छौँ जुन चाहिँ शाली नदीतर्फ चाहिँ हामी लाग्छौँ र यो शाली नदीबाट थोरै पारिपट्टिबाट थोरै माथि मात्र रहेको छ जुन तपाईँले मन्दिरको दृश्य पनि देख्न सक्नुहुनेछ र अब हामी यहाँबाट जाँदा जाँदै हामी चाहिँ लेफ्टपट्टि मोडिन्छौँ जुन यो मेन बाटोबाट चाहिँ हामी भित्रको बाटो लाग्छौँ जुन यो ढलान बाटो रहेको छ यो बाटो नछोडिकन हामी गयौँ भनेदेखि हाइटमा नै जग्गा रहेको छ र फाइनल्ली हामी यो जग्गा भएको ठाउँमा आइपुग्यौँ हेर्नुहोस् त यति आकर्षक जग्गा काठमाडौँ जिल्ला शङ्करापुर नगरपालिका 1 नम्बर 8 सुनटोलमा रहेको तीन रोपनी आठ आना जग्गा बिक्रीमा आएको छ यो एकमुष्ट जग्गा पनि लिन सक्नुहुनेछ भनेदेखि यहाँ टुक्रा टुक्रा जग्गा पनि लिन सक्नुहुनेछ टुक्रा टुक्राको लागि चाहिँ मैले ट्रिक्स पनि राखिदिएको छु साथीहरू यहाँ चाहिँ 3.5 आनाभन्दा माथिका टुक्रा जग्गाहरू पनि लिन सक्नुहुनेछ यो जग्गा साँखु बजारको ठ्याक्कै माथिल्लो भागमा रहेको छ जुन काठमाडौँ फर्किएको जग्गा रहेको छ यो जग्गामा चाहिँ 17 फिटको बाटो रहेको छ पूर्व दक्षिण मोडा फर्किएको आकर्षक जग्गा रहेको छ यो जग्गाबाट चाहिँ काठमाडौँका अधिकांश भागहरू सहज रूपमा हामीले देख्न सक्छौँ जग्गामा बत्ती पानीको राम्रो सुविधा रहेको नम्बरे रोइकरवाला जग्गा रहेको छ जग्गाबाट काठमाडौँका अधिकांश भागहरू देख्न सकिने तत्काल घर बनाएर बस्न मिल्ने आकर्षक जग्गा रहेको छ निकै राम्रो जग्गा रहेको छ प्लानिङ गरिसकेको छैन साथीहरू र तर प्लानिङ गर्दाखेरि पनि यो सम्म जग्गा भएको कारणले गर्दाखेरि यो सहज रूपमा चाहिँ प्लानिङ गरेर चाहिँ दिन सकिनेछ मुष्ट तपाईँहरूले चाहिँ यो जग्गा लिनुहुन्छ भनेदेखि प्रतियाना 10 लाखका दरले प्राप्त गर्न सक्नुहुनेछ भनेदेखि टुक्रा टुक्रा जग्गा लिनुहुन्छ भनेदेखि प्रतियाना 14 लाखका दरले चाहिँ तपाईँले यो जग्गा लिन सक्नुहुनेछ यो बाटो माथिको जग्गा रहेको छ भनेदेखि बस्तीको बिचमा रहेको शान्त र स्वच्छ ठाउँमा रहेको नजिकै स्कुल कलेज हस्पिटल पुलिस चौकी बजार सबै नजिक रहेको छ साथीहरू जग्गामा जुनसुकै बेला पनि तपाईँ हामी सहज रूपमा पुग्न सक्छौँ नजिकैबाट भाडाका गाडीहरू आवजावत गर्ने हुँदा सहज रूपमा यो जग्गा भएको ठाउँमा पुग्न सक्दछौँ निकै आकर्षक र निकै राम्रो ठाउँमा रहेको यो आकर्षक जग्गा रहेको छ जुन यो जग्गाको सम्पूर्ण जानकारी तपाईँहरू माझ मैले राखिसकेँ र तपाईँलाई कस्तो लाग्छ उपयुक्त लागेमा सिधै सम्पर्क गरेर यो जग्गा किन्न सक्नुहुनेछ यो जग्गाको जग्गा धनीको नम्बर रहेको छ 9893608999 रहेको छ भिडियोको साइडमा जग्गा धनी भनेर पनि मैले माथि टप साइडमा राखिदिएको छु साथीहरू जग्गा धनीको नम्बर र तपाईँलाई उपयुक्त लागेमा तपाईँले सिधै सम्पर्क गरेर किन्न सक्नुहुनेछ र तपाईँलाई कुन एरियामा कस्तो प्रकारको घर तथा जग्गा चाहिएको छ त्यो पनि तपाईँले यसै भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला वा हाम्रो विज्ञापनको नम्बरमा पनि तपाईँले कल गरेर तपाईँले थप जानकारी लिन सक्नुहुनेछ र तपाईँहरूको घर जग्गा बिक्री गर्न परेमा पनि सम्पर्क गर्न सक्नुहुनेछ